फर्स्ट अफ अल यहाँहरूलाई हार्दिक स्वागत छ तारासन्त अफिसियल युट्युब च्यानलमा। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि प्रेस गरिदिनु होला, किनकि बेल आइकन प्रेस गर्नुभयो भने तपाईँहरूले यस च्यानलमा आउने प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँहरूले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आज मैले नेपालका विभिन्न ऐतिहासिक सन्धि सम्झौताहरूसँग सम्बन्धित भिडियो लिएर आएको छु। नेपालको इतिहासमा भएका विभिन्न सन्धि सम्झौताहरूमा पहिलो छ 13 सूत्रीय वाणिज्य सन्धि। 13 सूत्रीय वाणिज्य सन्धि नेपाल र ब्रिटिस इन्डिया बीच 26 अक्टोबर 1801 मा भएको सन्धि हो। यो नेपाल र ब्रिटिस इन्डिया बीच 26 अक्टोबर 1801 मा भएको सन्धि हो 13 सूत्रीय वाणिज्य सन्धि। बनारस पुगेका रणबहादुर शाहलाई भारतमै रोकिराख्न राजा गिर्वाण युद्धको पालामा दामोदर पाण्डेले यो सन्धि गरेका थिए। बनारस पुगेका रणबहादुर शाहलाई भारतमै रोकिराख्न राजा गिर्वाण युद्धको पालामा दामोदर पाण्डेले यो सन्धि गरेका थिए। एक अर्को देशमा प्रतिनिधि राख्न सक्ने प्रावधान अनुरूप 1802 को अप्रिलमा क्याप्टेन नक्स प्रथम रेसिडेन्टको रूपमा काठमाडौँ आएका, जसलाई हामी नक्स मिसन भनेर चिन्छौँ। एक अर्को देशमा प्रतिनिधि राख्न सक्ने प्रावधान अनुरूप 1802 को अप्रिलमा क्याप्टेन नक्स प्रथम रेसिडेन्टको रूपमा काठमाडौँ आएका थिए, जसलाई नक्स मिसनका नामले पनि चिनिन्छ। त्यसपछि छ खासा सन्धि। खासा सन्धि प्रताप सिंह शाहको पालामा 1775 अर्थात् विक्रम सम्वत 1832 मा नेपाल र तिब्बतबीच भएको सन्धि हो। प्रताप सिंह शाहको पालामा 1775 विक्रम सम्वत 1832 मा नेपाल र तिब्बतबीचमा भएको सन्धि हो। विक्रम सम्वतमा 57 घटाए सन बन्छ, तर जनवरीदेखि चैतसम्मलाई 56 घटाउनु पर्दछ। जस्तो हाम्रो 1775 छ सन र विक्रम सम्वत 1832 छ भने यसको डिफ्रेन्स 57 आउँछ। विक्रम सम्वतमा 57 घटाए सन बन्छ। त्यसपछि चाहिँ हाम्रो केरुङ सन्धि। केरुङ सन्धि नेपालबाट दामोदर पाण्डे र बम शाहको नेतृत्वमा नेपाल तिब्बत बीच युद्ध भएको केरुङ सन्धि। नेपालले जितेपछि 2 जुन 1789 विक्रम सम्वत 1846 जेठमा नेपाल र तिब्बत बीच यो सन्धि भएको थियो केरुङ सन्धि। नेपाल र तिब्बत बीचमा भएको सन्धि हो केरुङ सन्धि। सन्धि रणबहादुरको नायबी भई बहादुर शाहले शासन गरिरहेको बेला भएको थियो केरुङ सन्धि। रणबहादुरको नायबी भई बहादुर शाहले शासन गरिरहेका बेला भएको। तिब्बतबाट कालुन गोरिङ, साकिया लामा, टेसु लामा र नेपालको तर्फबाट बम शाह, हरिहर उपाध्याय र नरसिंह शाहीद्वारा हस्ताक्षर। तिब्बतबाट कालुन गोरिङ, साकिया लामा, टेसु लामा र नेपालको तर्फबाट बम शाह, हरिहर उपाध्याय र नरसिंह शाहीद्वारा हस्ताक्षर भएको। त्यसपछि छ बेत्राउदी सन्धि। बेत्राउदी सन्धि तिब्बतले केरुङ सन्धि उल्लङ्घन गरेपछि नेपाल र तिब्बत बीच भएको युद्धमा तिब्बतको तर्फबाट चीनले हस्तक्षेप गरेपछि नेपालको हार भई नेपाल र तिब्बत बीच 1792 सेप्टेम्बर अर्थात् विक्रम सम्वत 1849 असोजमा सन्धि भएको। तिब्बतले केरुङ सन्धि उल्लङ्घन गरेपछि नेपाल र तिब्बत बीचमा भएको युद्धमा तिब्बतको तर्फबाट चीनले हस्तक्षेप गरेपछि नेपालको हार भई नेपाल र तिब्बत बीच 1792 सेप्टेम्बर अर्थात् विक्रम सम्वत 1849 असोजमा यो सन्धि भएको थियो। त्यसपछि छ थापाथली सन्धि। थापाथली सन्धि प्रधानमन्त्री जङ्गबहादुरको पालामा केरुङको गुन्तागढीमा अन्तिम पटक नेपाल र तिब्बत बीच सन् 1855 मा भएको युद्धमा नेपालको नेतृत्व बमबहादुर र धीरशमशेरले गरेका थिए। नेपालको जित भई यो सन्धि भएको। प्रधानमन्त्री जङ्गबहादुरको पालामा केरुङको गुन्तागढीमा अन्तिम पटक नेपाल र तिब्बत बीच सन् 1855 मा भएको युद्धमा नेपालको नेतृत्व बहादुर शमशेर र धीरशमशेरले गरेका थिए। नेपालको जित भई यो सन्धि भएको। नेपाल र चीनबीच 24 मार्च 1856 अर्थात् विक्रम सम्वत 1912 चैत 3 मा जङ्गबहादुरको प्रधानमन्त्रीत्वकालमा प्रधानमन्त्री निवास थापाथली दरबारमा 10 सूत्रीय सन्धि भएको। नेपाल र चीनबीच 24 मार्च 1856 मा जङ्गबहादुरको प्रधानमन्त्रीत्वकालमा प्रधानमन्त्री निवास थापाथली दरबारमा 13 सूत्रीय सन्धि भएको। त्यसपछि छ सुगौली सन्धि। सुगौली सन्धि बुटवल र शिवराज हालको कपिलवस्तुमा नेपाल र ब्रिटिस इन्डिया बीच रहेको सीमा विवादलाई कारण बनाएर अङ्ग्रेज सेनापति लर्ड हस्टिङले 1 नोभेम्बर 1814 अर्थात् विक्रम सम्वत 1871 कार्तिक 17 मा युद्ध घोषणा गरे र 1 वर्ष 8 महिना 3 दिनसम्म यो युद्ध चलेको। 5 मध्ये 4 ठाउँमा नेपालको हारपछि 2 डिसेम्बर 1815 अर्थात् विक्रम सम्वत 1872 मङ्सिर 19 शनिबारमा नेपालमाथि सुगौली सन्धि थोपारिएको। 15 दिनभित्र नेपालका राजाले अनुमोदन गर्ने छन् भन्ने धारा राखिएकोमा
राजाको बदला प्रतिनिधिले सन्धिमा काउन्टर हस्ताक्षर गरी सोको बदला 93 दिन लियो। 15 दिनभित्र नेपालका राजाले अनुमोदन गर्नेछन् भन्ने धारा राखिएकोमा राजाका बदला प्रतिनिधिले सन्धिमा काउन्टर हस्ताक्षर गरी सोको बदला 93 दिन लियो। 3 मार्च 1816 मा नेपालका राजाले सन्धिको अनुमोदन गरेका थिए। त्यसैले 3 मार्च 1816 मा यो सन्धि भएको मानिन्छ। नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस इन्डियाको तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राड शाहले हस्ताक्षर गरेका थिए। नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डियाको तर्फबाट लेफ्टिनेन्ट ब्राड शाहले हस्ताक्षर गरेका थिए। नेपाल र ब्रिटिस इन्डिया बीच यो सन्धि हुँदा नेपालका राजा गिरणयुद्ध वीरविक्रम शाह र प्रधानमन्त्री भीमसेन थापा थिए। नेपाल र ब्रिटिस इन्डिया बीच यो सन्धि हुँदाका बखत नेपालका राजा गिरणयुद्ध वीरविक्रम शाह र प्रधानमन्त्री भीमसेन थापा थिए। यो सन्धिमा 9 धारा र 5 उपधारा रहेका छन्। यो सन्धिमा 9 धारा र 5 उपधारा। यसको परिणाम सुगौली सन्धिको परिणाम भनेको चाहिँ यो सन्धिबाट नेपालले 64,000 वर्ग किलोमिटर क्षेत्रफल करिब 1/3 भूभाग गुमाउनु पर्यो। नेपालले काली नदीको पश्चिमी भाग कुमाउँ वर्तमानको उत्तराखण्ड, गढवाल उत्तराखण्ड र सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू काँगडा वर्तमान हिमाचल प्रदेश, सिक्किमको केही भूभाग, दार्जिलिङ र तराई क्षेत्रका धेरै भागहरू गुमाउनु पर्यो यो सन्धि पश्चात। त्यसपछि पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्मको सो नदी काँगडा भनिन्थ्यो। सो नदी काँगडा थियो नदी पारी। पूर्वमा टिस्टा र पश्चिममा सतलज नदीसम्मको नेपाल खुम्चियो र यस घटनासँगै पूर्वमा मेची र पश्चिममा महाकालीमा सीमित भयो। सुगौली सन्धि अघि नेपालको कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेकोमा यस सन्धि पश्चात नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम हुन पुग्यो। सुगौली सन्धि पश्चात नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हुन कायम हुन पुग्यो। सुगौली भन्ने ठाउँ वीरगन्जदेखि 20 माइल दक्षिणमा भारतको उत्तर बिहारमा पर्दछ। सुगौली भन्ने ठाउँ हालको वीरगन्जदेखि 20 माइल दक्षिणमा भारतको उत्तर बिहारमा पर्दछ। त्यसपछि छ सन् 1923 को मैत्रीपूर्ण सन्धि। सन् 1923 को मैत्रीपूर्ण सन्धि नेपाल र बेलायत बीच 21 डिसेम्बर 1923 अर्थात् विक्रम सम्वत 1980 पौषमा सिंहदरबारमा भएको। बेलायतको तर्फबाट कर्णेल अकनर र नेपालको तर्फबाट प्रधानमन्त्री चन्द्र शमशेरले हस्ताक्षर गरेका नेपाल र बेलायत बीच 21 डिसेम्बर 1923 अर्थात् विक्रम सम्वत 1980 पौषमा सिंहदरबारमा भएको। बेलायतको तर्फबाट कर्णेल अकनर र नेपालको तर्फबाट प्रधानमन्त्री चन्द्र शमशेरले हस्ताक्षर गरेका थिए। प्रथम विश्वयुद्धमा अङ्ग्रेजलाई सघाए बाबत चन्द्र शमशेरले बेलायतबाट आर्थिक सहायता प्राप्त गर्नुका साथै नेपाल र बेलायत बीच मैत्रीपूर्ण सन्धिमा हस्ताक्षर भयो। यही सन्धिबाट नेपालले अङ्ग्रेजहरूबाट भारतीय रजौटाहरूभन्दा अलग्गै स्वतन्त्र एवं सार्वभौम राष्ट्रको दर्जा पायो। प्रथम विश्वयुद्धमा अङ्ग्रेजलाई सघाए बाबत चन्द्र शमशेरले बेलायतबाट आर्थिक सहायता प्राप्त गर्नुका साथै नेपाल र बेलायत बीच मैत्रीपूर्ण सन्धिमा हस्ताक्षर भयो। त्यसपछि छ त्रिपक्षीय सन्धि। त्रिपक्षीय सन्धि भारत स्वतन्त्र भएपछि 9 नोभेम्बर 1947 अर्थात् विक्रम सम्वत 2004 कार्तिक 24 का दिन काठमाडौँमा बेलायत भारत र नेपाल बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भयो, जुन गोर्खा फौज राख्ने विषयमा औपचारिक सम्झौता थियो। भारत स्वतन्त्र भएपछि 9 नोभेम्बर 1947 अर्थात् विक्रम सम्वत 2004 कार्तिक 24 का दिन काठमाडौँमा बेलायत भारत र नेपाल बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भयो, जुन गोर्खा फौज राख्ने विषयमा औपचारिक छलफल सम्झौता थियो। अर्को छ सन् 1950 को शान्ति तथा मैत्री सन्धि। नेपाल र भारत बीच 31 जुलाई 1950 अर्थात् विक्रम सम्वत 2007 साउन 16 मा प्रधानमन्त्री मोहन शमशेरको पालामा भएको थियो। नेपालबाट मोहन शमशेर र भारतको तर्फबाट चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। यसमा 10 वटा धारा छन्। नेपाल र भारत बीच 31 जुलाई 1950 अर्थात् विक्रम सम्वत 2007 साउन 16 मा प्रधानमन्त्री मोहन शमशेरको पालामा भएको थियो। नेपालबाट मोहन शमशेर र भारतको तर्फबाट चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। तिब्बतमा चिनिया प्रभुत्व कायम भइसकेको र त्यसबाट खतरा हुने अनुभव गरी हतार मोहन शमशेरले यो सन्धि गरेका थिए। यो सन्धिमा उल्लेखित बाहेक यसअघि भारत तर्फबाट ब्रिटिस सरकारले गरेका सम्पूर्ण सन्धि सम्झौता यसपछि रद्द भएको मानिने व्यवस्था गरेको थियो। यही दिन भारतसँग व्यापार तथा वाणिज्य सन्धि भएको थियो। यस सन्धिमा के थियो भने
यस सन्धिमा उल्लेखित बाहेक यसअघि भारततर्फबाट ब्रिटिस सरकारले गरेका सम्पूर्ण सन्धि व्यवस्था र सम्झौताहरूलाई यसपछि रद्द भएको मानिनेछ। यही दिन भारतसँग व्यापार तथा वाणिज्य सन्धि भएको थियो। त्यसपछि छ कोशी सम्झौता। कोशी सम्झौता नेपाल र भारतबीच 25 अप्रिल 1954 अर्थात् विक्रम 2011 वैशाख 12 मा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको। नेपालबाट महावीर शमशेरले हस्ताक्षर गरेका यसमा 18 वटा धारा छन्। भारतमा बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। नेपाल र भारतबीच 25 अप्रिल 1954 मा अर्थात् 2011 वैशाख 12 मा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। नेपालबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए भने यसमा 18 वटा धारा छन् र भारतमा बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। त्यसपछि छ गण्डक सम्झौता। गण्डक सम्झौता नेपाल र भारतबीच प्रधानमन्त्री बीबी कोइरालाको पालामा 4 डिसेम्बर 1959 अर्थात् विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको थियो। नेपालबाट सुवर्ण शमशेरले हस्ताक्षर गरेका थिए। नेपाल र भारतबीच प्रधानमन्त्री बीबी कोइरालाको पालामा 4 डिसेम्बर 1959 अर्थात् 2016 मङ्सिर 19 मा भएको थियो। नेपालबाट सुवर्ण शमशेरले यसमा हस्ताक्षर गरेका थिए गण्डक सम्झौतामा। त्यसपछि छ अन्तिममा महाकाली सन्धि। महाकाली सन्धिमा 12 फेब्रुअरी 1996 अर्थात् 2052 माघ 29 मा हस्ताक्षर भएको। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतको तर्फबाट पीवी नरसिंह रावले हस्ताक्षर गरेका। यो सन्धि 12 फेब्रुअरी 1996 अर्थात् 2052 माघ 29 मा हस्ताक्षर भएको। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतको तर्फबाट पीवी नरसिंह रावले हस्ताक्षर गरेका थिए। नेपालको संसदले 2053 असोज 4 मा अनुमोदन गरेको हो भने दुवै देशको संसदले अनुमोदन गरेपछि 5 जुन 1997 देखि लागू भएको। यो सन्धि 75 वर्षका लागि गरिएको हो। महाकाली सन्धि 75 वर्षको लागि गरिएको हो भने यसमा 12 वटा धारा रहेका छन्। 75 वर्षका लागि गरिएको महाकाली सन्धिमा 12 वटा धारा रहेका छन्।